खत्रै स्टाइलमा गुल्टेँ नि यार। तिन दाजु आमा माथिबाट एउटा ढुङ्गा खस्यो भने सखाप बप्पाल छ भ्यू। अहिले चाहिँ रातिको बेलुकाको 6 बजिसकेको, हामी चाहिँ पूर्णगाउँ बाबालाई हुन्छ राइट। म चाहिँ पछाडि बसेर भलक गराइरहेको छु आज चाहिँ सक्नुहुन्छ भैँसी बबाल ठाउँ यस्तो चाँडो भएर अहिले चाहिँ 5:30 भएछ पाकिसकेको त हो अब काट्नुपर्छ। यो खोला पहिला यस्तो बौलाउँथ्यो आम्मा मलाई धन्ने पकाइदिएन नि यसले बर्खा यस्तो बौलाउँछ नि होला बबाल छ नि अन्त बाटो है बबालै छ ठाउँ हो कि त हो। हामी चाहिँ अब त यहाँबाट दरबार जान्छ भने अब त घुमो टोड्के टोड्केको बाटो लाइयो उकालो भनाखल जङ्गल बाँकी भेट्दै अगाडि ट्र्याक्टर हिँडिरहेको छ। यस्तोमा साइड दिन्छ हो केटा हो हरानी रहेछ ड्राइभर यार यस्तो रात परिसक्यो घनाको जङ्गल छ कि आमा बबालाई जङ्गल छ हेर्दै जाम बबाल छ ठाउँ। म्याग्दी जिल्लाको नराम्रो ठाउँ भन्ने कुनै पनि छैन बबाल बबाल छ के हो बाटो अलि नराम्रो छ अफरोडिङ त्यही पनि केही छैन घुम्नुपर्छ इन्जोय गर्नुपर्छ। छोटो छोटो मिठो क्लिप हेर्दै जानेछौँ र हामी चाहिँ पूर्ण गाउँ गएरै आउँदैछौँ त्यही नै हो बबाल बबाल ठाउँ हो। आम्मा अप्ठ्यारो छ कि बाटो त आम यहाँ मोबाइलमा हेर्दा सजिलो होला होइन यस्तो छ नि बाटो ठाडै उकालो आम्मा घना हो जङ्गल बाघ त छेउछेउ बताउँछ आम्मा मिठो सपोर्ट दिनु होला यसले भन्छ पप्पा त धुलै धुलो बाटो चाहिँ हो क्या आम्मा जुन त क्या बवाल देखिएको आम्मा बवाल छ अझ बिहानको भ्यू देखाउने छु मैले बप्पाल हुने माया साथ दिनु होला केटा गुल्टेको अवस्था बसम खत्रै स्टाइलमा गुल्ट्यो नि यार ठो पारामा गुल्टियो केही छैन बाटो अप्ठ्यारो भएको कारणले